అహో బకీయం స్తనకాలకూటం జిఘాంసయాపాయయదప్యసాధ్వీ లేభే గతిం ధాత్ర్యుచితాం తతోన్యం కంబాదయాలుం శరణం వ్రజేమ. नमस्कार, बीएम यज टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु. म शालिग्राम ठक्का. आज मिति 2076 साल फाल्गुन 19 गते सोमबार, तदनुसार सन् 2020 मार्च 2 तारिख फाल्गुन शुक्ल पक्ष सप्तमी तिथि रोहिणी नक्षत्र वैद्युत योग भद्राकरण आनंद आदि योग में प्रवर्ध योग. आज चंद्रमा वृष राशि में रहने हुँदा दक्षिण र पूर्व को यात्रा फलदायक होने देखिन्छ. आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि काम नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला. अब लागौँ राशिफलतर्फ. सर्वप्रथम मेष राशि. मेष राशि हुनेहरूका लागि आज यात्रामा राम्रो उपलब्धि हासिल हुने देखिन्छ. दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको अनुभूति पनि तपाईँलाई मिल्ने देखिन्छ. व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ. सन्तान पक्षबाट पनि राम्रो सन्तुष्टि हुने देखिन्छ. धर्म कर्ममा मन सरिक हुनेछ. वृष राशि. वृष राशि हुनेहरूका लागि आज विभिन्न प्रकारका कामकाजहरू हुने देखिन्छन्. परोपकार हुने देखिन्छ. समाज सेवातर्फ चाहिँ आफ्नो दिलो ज्यानले लाग्ने पनि देखिन्छ. आज नयाँ काम, आफ्नो धर्म, संसार, संस्कृतिको लागि केही गरौँ भन्ने खालको एक प्रकारको उत्साह पनि बढेर जाने देखिन्छ. मिथुन राशि. मिथुन राशि हुनेहरूका लागि आज तपाईँमा जोस जाँगर बढेर जानेछ. तर जोसमा होस नपुर्याउँदाखेरि महत्त्वपूर्ण उपलब्धि गुम्न पनि सक्छ. त्यसमा एकदम होस पुर्याउनु पर्नेछ. व्यापार व्यवसायबाट तपाईँलाई त्यति उपलब्धि हुने देखिँदैन. त्यसमा पनि सचेत बन्नुहोला. विशेष गरी आपसी साझेदारीमा पार्टनरमा जे कुनै कामकाज गर्दै हुनुहुन्छ भने एकदम होस पुर्याउनु पर्नेछ. अन्य पक्ष मध्यम खालको देखिन्छ. कर्कट राशि. कर्कट राशि हुनेहरूका लागि आज प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ. तपाईँको हातबाट महत्त्वपूर्ण काम पनि हुने देखिन्छ. तपाईँको बोलीको प्रभावले अरू धेरै नै आकर्षित हुनेछन् र कुमार्ग छोडेर सन्मार्गमा प्रवृत्त हुने. तपाईँको यस प्रकारको वाणी, यस प्रकारको बोलीले गर्दाखेरि सबैको मन मस्तिष्कमा तपाईँले आफ्नो अटल छाप राख्न सफल हुने पनि देखिन्छ. आज तपाईँले अझै ओम नमः शिवाय यस प्रकारको मन्त्र उच्चारण गर्नुभयो भने दिन झनै सफल तरिकाले बिताउन सक्नुहुनेछ. सिंह राशि. सिंह राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ. नयाँ कामको प्राप्ति पनि देखिन्छ र विभिन्न प्रकारका द्वधारात्मक अवस्थाहरूले मनमा एक प्रकारको चाहिँ डेरा जमाइरहेको पनि देखिन्छ. कृषि पशु चौपायाबाट मध्यम खालको उपलब्धि हुने देखिन्छ. म के गरौँ, म कसो गरौँ, कता जाउँ, कुन चाहिँ ठाउँ मेरो लागि ठिक होला भन्ने खालका यस प्रकारका चाहिँ द्वधारात्मक समस्याले चाहिँ तपाईँको मन गाँजेको छ र त्यसकै समाधानको लागि आजको दिन चाहिँ बित्ने देखिन्छ. कन्या राशि. कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले परोपकार गर्ने देखिन्छ. परोपकारबाट तपाईँलाई विशेष सम्मान पनि मिल्ने देखिन्छ. साथसाथै विभिन्न प्रकारका चाहिँ पशु चौपायबाट तपाईँलाई महत्त्वपूर्ण उपलब्धि पनि हासिल हुने देखिन्छ. वैदेशिक यात्राको राम्रो योग देखिन्छ. त्यसबाट महत्त्वपूर्ण उपलब्धि पनि हासिल हुने देखिन्छ. आज तुला राशि. तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई आज घाँटीको समस्याले दुःख दिने देखिन्छ. आफूले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूमा झमेलाहरू उत्पन्न हुनेछन् जसले गर्दाखेरि तपाईँको को शत्रु को मित्र भन्ने खालको चिन्न नसक्नाले, त्यो प्रकारको खुबी नहुनाले पनि पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न. अन्य पक्ष मध्यम खालको रहेको छ. वृश्चिक राशि. वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँलाई विशेष गरी माताबाट पिताबाट विशेष चाहिँ आशीर्वाद मिल्ने देखिन्छ. नयाँ काम सुरुवात हुने देखिन्छ. विभिन्न प्रकारका जोस जाँगरहरू पनि प्रशस्त मात्रामा बढेर गएको अनुभूति तपाईँलाई मिल्ने देखिन्छ. वाहन सुखको राम्रो योगको रूपमा आजको दिनलाई लिन सकिन्छ.
धनुराशि धनुराशि हुनेहरूका लागि आज तपाईँलाई भाग्यले राम्रो साथ दिएको छ। नयाँ काम गर्ने योग पनि देखिन्छ। काम अनुसारको दाम पनि प्राप्त हुने देखिन्छ। आज तपाईँले आज आधी टाउको दुख्नेछ, त्यसमा अलिकति सचेतता अप्नाउनु पर्नेछ। साथसाथै तपाईँको अलिकति बोलीमा केही लचकताको आवश्यकता देखिन्छ। आज मकर राशि मकर राशि हुनेहरूका लागि आज तपाईँलाई दाजुभाइहरूबाट विभिन्न प्रकारको घात प्रतिघात हुने देखिन्छ। जसलाई विश्वास गर्नुभएको छ उसले पनि तपाईँलाई घात गर्नेछ। साथसाथै तपाईँमा पनि अलिकति केही चारित्रिक कमजोरी देखिनेछ, जसले गर्दाखेरि तपाईँ एक्लो भएको महसुस गर्ने पनि देखिन्छ। पठन पाठन अत्यन्त अब्बल रहेको देखिन्छ। आज कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आज आफूले गर्दै गरेको नयाँ कामबाट राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। वैदेशिक रोजगारको पनि योग देखिन्छ, तर स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिन्न। सन्तान पक्षबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। धर्मकर्म मन जानेछ। योग आध्यात्मिक यात्राले मेरो जीवन सफल भएको भन्ने खालको अनुभूति पनि गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। र अन्तिम मीन राशि मीन राशि हुनेहरूका लागि आज विशेष गरी विभिन्न प्रकारका कामकाजहरू हुने देखिन्छन्। समाज सेवातर्फ चाहिँ मन उन्मुख हुने देखिन्छ। दान धर्मतिर पनि मन जानेछ। कृषि व्यवसायबाट आंशिक मात्रै सन्तुष्टि मिल्ने देखिन्छ तपाईँलाई आज, तर पशु चौपायाबाट भने सोचेभन्दा बढी नै सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, शिवमय बनोस्। नमस्कार।